सञ्चारकर्मी साथीहरू, सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भएको यो सर्वदलीय सर्वपक्षीय बैठक चार घण्टाभन्दा लामो छलफल पश्चात भर्खर सम्पन्न भएको छ। यो बैठकले राष्ट्रियताको मामलामा, सार्वभौम सत्ताको मामलामा, भौगोलिक अखण्डताको मामलामा अभूतपूर्व राष्ट्रिय सहमति प्रकट गरेको छ। बैठकमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्थ्यो। सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, विषयका विज्ञहरू, राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो। सबैको एउटै स्वर छ, कालापानी क्षेत्र जसभित्र कालापानी, लिपुलेक र लिम्बिया दुवै पर्छ, त्यो निर्विवाद ढङ्गले नेपालको भूभाग हो। महाकालीको उद्गम लिम्पियाधुराबाट बग्ने कुटी याङ्दी भन्ने नदी हो र नेपालको सिमाना त्यहाँसम्म विस्तारित भएको छ र यो राष्ट्रिय सहमतिलाई, राष्ट्रिय एकतालाई आधार बनाएर नेपाल सरकारले भारत सरकारसँग प्रभावकारी कूटनीतिक माध्यमबाट वार्ता अगाडि बढाउनुपर्छ, यो समस्याको समाधान गर्नुपर्छ, आफ्नो न्यायोचित जुन भूभाग हो त्यसलाई फिर्ता लिनुपर्छ र नेपाल सरकारले यस सम्बन्धमा अगाडि बढाउने सबै कदममा हाम्रो साथ छ। सबै राजनीतिक दलहरूले, सबै पक्षले सरकारलाई बलियो आड भरोसा दिनुभएको छ। त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले सबै राजनीतिक दलहरू, सबै पक्षलाई धन्यवाद दिनुभएको छ र उहाँले भन्नुभएको छ, राष्ट्रिय हितका निम्ति दुईवटा चाहिने जुन महत्त्वपूर्ण पूर्वाधारहरू हुन्, यस विषयमा चाहिने बलियो राष्ट्रिय सहमति जुन अहिले प्राप्त भएको छ र त्यो सहमतिलाई आधार बनाएर प्रभावकारी ढङ्गले वार्ता गर्ने, त्यसको प्रतिनिधित्व गर्न सक्ने सरकार, त्यो सरकार पनि छ। त्यसो भएर यो राष्ट्रिय एकतालाई आधार बनाएर भारतसँग हामीले वार्ता अगाडि बढाउँछौँ, कूटनीतिक पहलहरू गर्छौँ। हामी ससाना कुरामा अल्झिन चाहँदैनौँ, हाम्रो भारतसँग मित्रता सुदृढ गर्ने नै चाहना छ। त्यस कारणले कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकार विश्वस्त छ र यसलाई यस जुन ढङ्गले सबै राजनीतिक दलहरू उपस्थित भएर भरोसा दिनुभएको छ, आड दिनुभएको छ, त्यसलाई चाहिँ उहाँले धन्यवाद दिनुभएको छ। हामी अब यो छलफुलपछि आन्तरिक छलफुल गर्छौँ। यसका निम्ति हामीसँग अहिले नै तिनवटा संयन्त्रहरू छन्। एउटा नेपाल भारत संयुक्त सीमा कार्यदल छ, जसले चारवटा टोलीहरू बनाएर विभिन्न भूभागहरूमा काम गरिरहेको छ। तर त्यो कार्यदललाई कालापानी र सुस्ताको बारेमा काम गर्ने म्यान्डेट छैन, त्यसलाई परराष्ट्र सचिव स्तरीय संयन्त्रमा लगेको छ। हामी परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई पनि अगाडि बढाउँछौँ। परराष्ट्र मन्त्री स्तरमा संयुक्त आयोग छ, जसको केही समय अगाडि बैठक बसेको थियो, हामी त्यो संयन्त्रलाई पनि अगाडि बढाउँछौँ र आवश्यक पर्दा प्रधानमन्त्री स्वयंले, भारतीय प्रधानमन्त्री आफ्नो समकक्षीसँग पनि वार्ता गर्न सक्नुहुन्छ, हामी कुन ढङ्गले अगाडि बढ्ने भन्ने कुरामा हामी सक्नु गर्छौँ। तर तत्काल सरकारले यस सम्बन्धी पहललाई अगाडि बढाउँछ। सँगसँगै बैठकले यस सम्बन्धमा विभिन्न ठाउँमा नेपाली जनताहरू जसरी यस सम्बन्धी राष्ट्रिय हितको पक्षमा उभिनु भएको छ, त्यसप्रति त्यसलाई एउटा ठुलो ऊर्जाको रूपमा पनि लिएको छ। तर सबैलाई संयम हुन, नेपाल भारत सम्बन्धलाई प्रतिकूल प्रभाव पार्ने खालको कुनै उत्तेजना बहकामा नआउन, तर आफ्नो राष्ट्रिय हितको पक्षमा दृढता उभिनुको निम्ति पनि बैठकले चाहिँ सबैलाई Ay, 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 ay